हेलो नमस्ते यहाँलाई स्वागत छ यो च्यानल म्याथमेटिक्स नेपाल 0 मा हामी अब अप्सनल म्याथमेटिक्सको सेकेन्ड क्लास लिएर यहाँ उपस्थित भइसकेका छौं अस्ति हामीले अल्जेब्रिक फंक्सन र तिनीहरूको ग्राफहरू हेरेका थियौं भने आज अलि अगाडि बढेर इन्भर्स फंक्सन एन्ड कम्पोजिट फंक्सनको बारेमा छलफल गर्छौं त्यसका लागि हामी केही रिभिजन हेरौं रिभिजन फर फंक्सन फंक्सनको डेफिनेसन पढ्नु भएको छ तपाईहरुले हेर्नुस् त function let a and b be two non-empty sets, then a relation from set a to set b is said to be a function if every element of first set has a unique element in second set. यसले भन्न खोजेको के हो भनेको दुईवटा सेट चाहिँ नन एम्प्टी कम्तीमा एउटा एलिमेन्ट हुनै पर्यो त्यस्तो हो भने कुनै पनि रिलेसन डिफाइन्ड फ्रम ए टु बी ए बाट बी मा डिफाइन गरेको चाहिँ फंक्सन हुन्छ इफ एभ्री एलिमेन्ट अफ ए त्यो भनेको ए मा भएको प्रत्येक एलिमेन्ट डोमेनले चाहिँ के गर्छ युनिक एलिमेन्ट इन सेकेन्ड सेट भनेको युनिक रेन्ज बनाउँछ यो फर्स्टकोलाई हामी फर्स्ट एलिमेन्टको सेट भन्छौं र सेकेन्ड युनिक भनेको चाहिँ एउटा मात्रै पढ्न खोजेको जस्तै यो चारटा मध्ये हामी हेरौं फंक्सन हुन्छ कि हुँदैन यहाँ ए को युनिक p मात्रै छ यहाँ b को q मात्रै छ c को q मात्रै छ d को r मात्रै छ यसमा सबैको फर्स्ट सेटको चाहिँ एलिमेन्ट चाहिँ यसमा रेन्ज सेकेन्ड सेटमा युनिक एउटा मात्रै छ दुईवटा छैन त्यसकारणले यो फंक्सन हुन्छ अब हामी b मा हेरौं a को यसमा कतिवटा छ त एलिमेन्ट यसमा हेरौं सेकेन्ड सेटमा गएर a को यो q मा पनि गएर बसेको छ र यो a को r मा पनि भएको छ दुईवटा भयो युनिक भएन युनिकको अर्थ एउटा मात्रै हो त्यसकारणले यो फंक्सन होइन अब हामी c मा हेरौं a को फंक्सन a को p सम्म मात्र म्यापिङ छ एउटा मात्रै ठीक छ b यहाँ भनेको छ कि एभ्री एलिमेन्ट अफ फर्स्ट सेट प्रत्येक सेट चाहिँ म्याप भएकै हुनुपर्छ यसमा b खाली भएको भएर यो फंक्सन भएन र d मा हेरौं a को रेन्ज एउटा मात्रै छ म्यापिङ एउटा मात्रै छ b को q सँग मात्र म्यापिङ भएको छ c को r सँग मात्र म्यापिङ भएको छ त्यसैले सबै पहिलो सेटको एलिमेन्टहरुको म्यापिङ एउटा युनिक एलिमेन्टसँग भएको छ त्यसकारणले यसमा यो फंक्सन हो यसमा a र d फंक्सन हो b र c फंक्सन होइन अब त्यसको सेकेन्ड पार्टमा हेरौं हामीसँग रिभिजन फर फंक्सनमै फंक्सनको विभिन्न टाइप्सहरु मध्ये हामी केही हेर्छौं यहाँ फर्स्टमा टाइप्स अफ फंक्सनको पहिलो onto फंक्सन onto फंक्सनले चाहिँ कस्तो बुझाउँछ भनेको मैले फिगर पनि दुईटा बनाएको छु यसमा चाहिँ सबै एलिमेन्टहरु म्याप भएको यहाँ यो रेन्जमा पनि कुनै एलिमेन्ट खाली भएन यदि सबै एलिमेन्टहरु म्याप भयो भने त्यसलाई onto भन्छौं यसमा पनि कुनै पनि एलिमेन्टहरु यसमा चाहिँ खाली छैन सेकेन्ड यो रेन्जमा त्यसैले यो पनि onto फंक्सन हो यहाँ अब अर्को इन्टु फंक्सन छ इन्टु फंक्सन भनेको चाहिँ रेन्जमा एटलिस्ट एउटा चाहिँ खाली हुन्छ एउटा खाली हुन्छ यहाँ दुईवटा छ यसमा चाहिँ एउटा मात्र खाली छ यसरी खाली भयो भने इन्टु फंक्सन भन्ने खाली भएन भने चाहिँ onto फंक्सन भन्छौं हामीले त्यसमा यो दुईवटामै दुईवटा प्रकार हुन्छ सब डिभिजन हुन्छ 1 to 1 फंक्सन 1 to 1 भनेको एउटाले एउटासँग मात्र म्यापिङ गर्ने एउटाले एउटासम्म मात्र म्यापिङ गर्ने एउटाको चाहिँ एउटा मात्र रेन्ज हुन्छ भने अर्को चाहिँ मेनी टु 1 भनेको मेनी भनेको एउटा भन्दा धेरै डोमेनको चाहिँ एउटा मात्र रेन्ज हुन सक्छ जस्तै यो सेकेन्डमा हेरौं a को रेन्ज पनि डबल आई c को रेन्ज पनि डबल आई यो मेनी दुईवटा भयो त्यसैले मेनी टु 1 दुई वा दुई भन्दा बढी एउटामा गएर म्यापिङ हो more than 2 or more than 2 mapping with single element in range it is called many to 1 if one domain maps to only one range so then in that condition it is known as 1 to 1 function यसै into मा पनि यस्तै हुन्छ 1 to 1 means all the domain has
ओन्ली वान युनिक रेन्ज, यसमा डबल म्यापिङ कहीँ पनि छैन। अनि मेनी टु वान भनेको जस्तै यसमा के भयो 1 र 2 दुवै गएर 4 मा म्यापिङ भयो, सो मेनी टु 1 मा गएर बस्यो, सो मेनी टु 1 खाली छ इन्टु भयो। हामीसँग यो अन टु फङ्सन चाहिँ एकदम इम्पोर्टेन्ट छ, हामी इन्भर्स पढ्न गइरहेका छौँ। इन्भर्स चाहिँ यो अन टु फङ्सन त्यसमा पनि अन टु 1 to 1 मा चाहिँ हुने त्यसमा मात्रै हुन्छ। त्यसकारणले the main required for the inverse is function must be 1 to 1 onto function। अब त्यही कन्डिसनमा अब हामी मेन इन्भर्समा सुरु गरौँ। लेट्स गो अन इन्भर्स फङ्सन। यसको डेफिनेसन दुईवटा छ जुन पनि हामीले प्रयोग गर्न सक्छौँ। लेट अ फङ्सन f is defined from a to b, यो सिम्बल हो f सेमिकोलन a एरो b भनेको चाहिँ a function f defined from a to b हो। let any function f defined from a to b be 1 to 1 onto function, 1 to 1 पनि हुनु पर्यो, onto पनि हुनु पर्यो, then the function defined from b to a is called inverse function of f and denoted by f power minus 1, यसलाई f inverse भन्छौँ। अब यसको चाहिँ फिगर हामी हेर्न सक्छौँ। यहाँ यो a बाट b सँग डिफाइन भएको फङ्सन हो। यो 1 to 1 onto पनि छ। यसलाई हामीले यसरी उल्ट्यायो भने b अगाडि यसलाई डोमेन बनायो र यसलाई रेन्ज बनायो भने चाहिँ यो के हुने भयो, यो इन्भर्स फङ्सन हुने भयो। यो एरो डायग्रामबाट यसरी देखाउन सकिन्छ। यसैलाई यस्तो पनि डेफिनेसन हामी भेट्न सक्छौँ। Two functions f defined from a to b and g defined from b to a are said to be inverse function of each other, एकअर्काको इन्भर्स हुन्छ if g not f is identity in set a and f not g is identity in set b, where ia is identity function on set a and ib is the identity function on set b। यस्तो हुँदा पनि हुन्छ। आइडेन्टिटी भनेको हामीले पहिल्यै भनिसक्यौँ, इनपुट जे हुन्छ आउटपुट त्यही हुने कन्डिसन चाहिँ हामीसँग आइडेन्टिटी फङ्सन हो। A process to find inverse function। अब इन्भर्स निकाल्न चाहिँ के गर्न सकिन्छ त, वाट आर द प्रोसेस भनेको हामी तीनवटा प्रोसेसहरू छ यहाँ। हामीसँग बाई एरो डायग्रामै बनाएर पनि देखाउन सक्छौँ हामीले। बाई सेट अफ अर्डर पेयर्स, सेट अफ अर्डर पेयर युज गर्न पनि सक्छौँ। र अर्को भनेको चाहिँ इन्टरचेन्जिङ एक्स एन्ड वाइ कम्पोनेन्ट भन्ने छ, हामीसँग तीनवटा छ। यसमा विशेष गरी एरो डायग्राम त खासै त्यति महत्त्व देखिँदैन, त्यही पनि जान्न चाहिँ जरुरी छ, कहिले एकदम 1 मार्क्समा सोध्न सक्ने सम्भावना हुन्छ। जस्तै यो 2 मा बाई सेट अफ अर्डर पेयर चाहिँ एसईमा सोधेको पनि भेटिन्छ र हामीले प्रयोग गर्न पनि सक्छौँ यसमा। र अर्को इन्टरचेन्जिङ एक्स एन्ड वाइ, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट, अधिकांश क्वेसन यसैबाट आउँछ। सो हामी फर्स्टमा हेरौँ, फाइन्ड द इन्भर्स अफ फङ्सन अफ एफ गिभन बाई एरो डायग्राम। यदि यो एरोग्राम यसरी दियो भने यसको एन्सर कसरी लेख्ने त भने एन्सर लेख्नु पर्यो भने यो बीलाई अगाडि, बी सेटलाई अगाडि बनाउने, एलाई पछाडि लैजाने। हामीले के गर्छौँ, डिफाइन फ्रम बी टु ए बनाउँछौँ, त्यसलाई नै हामी के भन्छौँ, इन्भर्स अफ फङ्सन एफ भन्छौँ। अब अर्डर पेयरमा हेर्ने हो भने फाइन्ड द इन्भर्स अफ द फङ्सन एफ गिभन बाई दिस भन्छ। यो एफ भन्ने फङ्सनले चाहिँ 1 डोमेन हुँदा 2 रेन्ज बनाउँछ, 3 डोमेन हुँदा 4 रेन्ज बनाउँछ। यदि इनपुट 5 गरियो भने 6 आउटपुट दिन्छ। इनपुट भनेको डोमेन हो, आउटपुट भनेको रेन्ज हो। यस्तो छ भने यसको इन्भर्स कसरी लेख्छौँ, एन्सर लेख्छौँ एफ पावर 1 भनेको एफ इन्भर्स। अर्डर पेयर यसलाई छुट्याइन्छौँ, डोमेनलाई रेन्ज र रेन्जलाई डोमेन बनाउँछौँ। सो यो 2 1 भयो, यो 4 3 भयो, यो 6 5, यो 8 7 हुन्छ, यो 10 र 9 हुन्छ। यति गर्दै हामीसँग सिद्धिन्छ यो चाहिँ इन्भर्स फङ्सन बाई युजिङ अर्डर पेयर हो। अब अर्को चाहिँ एक्स वाइ लेट गर्ने तरिकामा फाइन्ड द इन्भर्स अफ द गिभन फङ्सन्स। अब यसमा ए र बी दुईवटा क्वेसन छ, हेरौँ। इफ एफएक्स इज इक्वल टु 7x - 2, यसको निकाल्ने प्रोसेसमा जाउँ। फर्स्टमा हामीले के बुझ्नुपर्छ भनेको यो भेन डायग्राम हेरौँ। यो एफ इज अ फङ्सन जहाँ चाहिँ हामीसँग इनपुट एक्स हो डोमेन, र यसले आउटपुट चाहिँ यो वाइ बुझाउँछौँ। यसलाई हामी के पनि बुझाउँछौँ, एफ फङ्सनले एक्सलाई कन्भर्ट गरेर कहाँ पुऱ्याउँछ, एफएक्समा पुऱ्याउँछ। एफएक्स भन्नु पनि रेन्ज हो, वाइ भन्नु पनि रेन्ज हो। सो अब हामीसँग एफएक्स भन्नु र वाइ भन्नु एउटै कुरा हो।
अब हामी के गर्छौं त्यसलाई भनेको यहाँ चाहिँ हामीले प्रोसेसमै भनेका थियौं इन्टरचेन्जिङ x एन्ड y। अब यसमा y त देखिँदैन, त्यसकारणले के हो त y भनेको fx हो, त्यसैले हामी लेख्छौं लेट fx बी y। अब fx भनेको y लेख्यौं, सो अब के हुने भयो त fx को हामीले y लेख्यौं इक्वल 7x 7x नै छ -2 र माइनस 7x - 2। अब हामीले के गर्छौं भनेको इन्टरचेन्जिङ x एन्ड y, डोमेनलाई रेन्ज र रेन्जलाई डोमेन बनाउनलाई इन्टरचेन्जिङ, यहाँ हामीले के गर्यौं इन्टरचेन्जिङ x एन्ड y, यो y थियो हामीले x बनायौं, यहाँ x थियो y बनायौं, न्युमेरिकल भ्यालु सेम छ, यो त्यही कपी गरियो। अब यसमा के गर्ने y लाई छुट्टै राख्ने र x र नम्बरलाई एकपटि राख्ने, यो x यही भयो, यो -2 अगाडि आउँदा कति हुन्छ +2 आयो इज इक्वल टु 7y। अब y को भ्यालु कति भयो त x + 2 अपन 7। जब हामीले इन्टरचेन्ज गरिसक्छौं त्यो y भनेको भ्यालु चाहिँ के हुन्छ इन्भर्स भइसक्छ। इन्टरचेन्ज भन्दा अगाडिको y भनेको fx हो, इन्टरचेन्ज गरेपछिको y भनेको इन्भर्स हुन्छ। सो अब y को ठाउँमा f इन्भर्स x लेख्छौं र यो सेम कपी गर्छौं। यो चाहिँ सर्ट क्वेशनको लागि 2 मार्क्समा चाहिँ सोध्न सक्ने सम्भावना, यस्ता खालको क्वेशनहरु सोध्न सक्छ इन्भर्स निकाल्ने। अब हामी क्वेशन नम्बर बी मा हेरौं। gx is equal to 5x minus 3 whole upon 2x plus 1। यसको पनि सेम प्रोसेस हो, आन्सर हामी गर्छौं gx is equal to 5x minus 3 upon 2x plus 1। जहिले पनि हामीसँग सल्भ गर्ने बेलामा चाहिँ गिवन क्वेशन एकचोटी सार्ने गर्नुपर्छ, जसले गर्दा हामी एक्जाममा क्वेशन सार्दैनौं र के सल्भ गरेको स्टेपहरु हामीसँग यहाँ कम्प्लिट नहुन सक्छ, त्यसलाई क्वेशन सार्छौं र लेट gx बी y, हामीले gx लाई के गर्ने त y यहाँ लेट गर्छौं। अब हामीले यो gx को ठाउँमा y राख्यौं, अरु सेम कपी गर्यौं। त्यसपछि हाम्रो अब अहिलेको प्रोसेस इन्टरचेन्जिङ x एन्ड y गर्छौं कम्पोनेन्ट। सो वी गेट, हामीले y को ठाउँमा x राख्यौं, हामीले x को ठाउँमा y राख्यौं, त्यसपछि y को ठाउँमा x राख्यौं यो। अब यसलाई हामी क्रस मल्टिप्लाई गर्छौं, यो x र 2y ले 2xy, x र 1 ले 1x, बीचमा प्लस साइन छ इक्वल टु 5y - 3। अघि जस्तै हामीले यो अर्को साइडमा त मल्टिप्लाई गर्नु परेन किनभने यसमा केही पनि छैन। सो अब हाम्रो प्रोसेस चाहिँ के हो भनेको y टर्म्सहरुलाई छुट्याउनु पर्ने भएर x पार्ट र नम्बरलाई एक साइडमा मिलाउँछौं र y भएको पार्टलाई अर्को ठाउँमा मिलाउँछौं। जस्तै यहाँ हेर्न सक्छौं हामी के गर्यौं, यो x लाई यही छोड्यौं, -3 लाई अगाडि ल्याएर +3 बनायौं भने 5y पछाडि नै राख्यौं र 2xy लाई पछाडि लगाएर -2xy गर्यौं। अब यो दुईटैमा y कमन छ, हामीले y कमन लियौं यहाँ। हामीले यो चाहिँ यो दुवैमा यो y र यो y कमन लियौं, यो कमन यहाँ आयो। सो अब y को भ्यालु निकाल्नु पर्ने भएर यो होललाई अर्को साइडमा डिभाइडमा पठायौं, y इज इक्वल टु x + 3 अपन 5 - 2x भयो। सो इन्टरचेन्ज गरेपछिको y को भ्यालु मैले के भनेको थिएँ, त्यो चाहिँ इन्भर्स हुन्छ भनेको हामीसँग गिवन के छ fx गिवन छ। सो fx गिवन भएको भएर f इन्भर्स x हुने भयो यसमा। यो चाहिँ हाम्रो सेकेन्ड, यो चाहिँ यसरी गर्न सक्छौं हामीले। ओके, यो भयो। अब हामीसँग चाहिँ find fx and inverse of fx from the given below। f bracket 2x plus 7 is equal to 6x minus 2। अब हामीले fx दिएको बेलामा त इन्भर्स निकाल्न जान्ने भयौं। अब यहाँ त f ब्र्याकेटमा 2x plus 7 छ नि, यसलाई फर्स्टमा fx के गर्ने त भन्ने हुन्छ। यहाँ fx निकाल्नको लागि हामी हेरौं, यो भयो। अब हामीसँग fx निकालौं। अब यसको लागि हामीले फर्स्टमा क्वेशन सार्यौं, यो fx plus f bracket 2x plus 7 is equal to 6x minus 7। अब यसमा x मात्र चाहिने, यो होल टर्मको ठाउँमा x चाहिन्छ। सो यसलाई हामी के गर्न खोज्छौं भनेको यो ब्र्याकेटमा भएको सबै टर्म्सलाई पछाडि पनि हामीले टर्म मिलाउन खोज्छौं। सो हामीले अब यो सेम सार्यौं, 6x छ नि, हामीसँग 2x छ, 2 ले 3 लाई मल्टिप्लाई गर्दा 6 हुने भएर 3 बाहिर राख्यौं र हामीले यो यसलाई सेम सार्यौं यहाँ 2x plus 7।
अब यसो गर्दा त हामीसँग बढी हुने भयो। अब के हुन्छ यो मल्टिप्लाई गर्यो भने 2 × 3 6x भनेको 3 × 7 भनेको कति हुने भयो यो चाहिँ प्लस 21 भयो प्लस 21 भयो तर हामीलाई चाहिने कति छ -7 अब -7 कसरी ल्याउने होला सो हामीले -28 गर्यौं -28 प्लस 21 भनेको -7 हुन्छ सो यसलाई चाहिँ यो सेम टर्म ल्याएर मिलाउने कन्डिसन हो यो मिलाउने चाहिँ मेन इम्पोर्टेन्ट पार्ट यही नै हुन्छ जस्तै यहाँ 4x भएको हामी के गर्थ्यौं 4 को लागि यहाँ 2 जहाँ 4 हुने भएर यहाँ 2 राख्थ्यौं सो अब हेरौं त हामीसँग यो र यो चाहिँ यहाँ मिलेको छ सो हामी के गर्छौं रिप्लेसिङ 2x + 7 यो 2x + 7 लाई चाहिँ x ले रिप्लेस गर्यो भने के हुन्छ हेर्नुस् है यो होल को ठाउँमा यो 2x + 7 को ठाउँमा हामी के राख्ने भयो त भन्दाखेरि x राख्ने भयो सो f हामीले सार्यौं होल यसको ठाउँमा कति राख्यौं x भयो यो 3 को 3 नै कपी भयो 2x + 7 को ठाउँमा रिप्लेस बाइ x भयो अनि -28 यसो गर्दा अब हामीसँग के आयो त भनेको fx आयो यो fx निकाल्ने तरिका हो अब fx निकालेपछि इन्भर्स निकाल्ने तरिका त तपाईले जान्नु भइसकेको छ लेट fx be y गर्ने y राख्ने इन्टरचेन्जिङ x एन्ड y भयो इन्टरचेन्ज गरियो त्यसैलाई x टर्म्सलाई एकपट्टि र y लाई एकपट्टि राखियो यो x लाइन्छ -28 अगाडि 28 आयो प्लसमा भएर अब इक्वल टु 3y छ सो अब y मात्र यहाँ राख्ने हो भने कति हुन्छ x + 28 होल अपन यो 3 आयो सो इन्टरचेन्ज गरेपछि y को भ्यालु भनेको इन्भर्समा हुन्छ सो fx दिएको भएर f इन्भर्स x इज इक्वल टु x + 28 अपन 3 भयो यो चाहिँ हामीसँग यो प्रोसेस भइदियो अब यसमा अर्को हेरौं एउटा इन्भर्समै छौं हाम्रो चाहिँ पनि फाइन्ड द भ्यालु अफ m if fx is equal to 2x plus 3 and f inverse 7 is m हामीसँग fx दिएको छ यो fx दिएको छ fx दिएको छ र f इन्भर्स न्युमेरिकल भ्यालु दिएको छ र m को भ्यालु निकाल्नु पर्ने छ यसमा के चाहिँ बुझ्नु पर्यो भने चाहिँ यसलाई यसको पहिला इन्भर्स निकाल्नु पर्छ किनभने यहाँ इन्भर्स साइन छ अनि भ्यालु पुट गर्न मिल्छ सो हामी अब इन्भर्स को प्रोसेसमा जान्छौं fx is equal to 2x plus 3 नाउ यसमा लेट गर्छौं हामी fx is equal to y अनि यो हामीले चाहिँ y राखेपछि यो fx ठाउँमा y भयो is equal to 2x plus 3 इन्टरचेन्जिङ x एन्ड y कम्पोनेन्ट अहिले सेम कन्डिसनमा भयो यो y चाहिँ इन्टरचेन्ज गरेपछि y आयो सो दिस इज द इन्भर्स यहाँ चाहिँ इन्भर्स आइपुग्यो f इन्भर्स x कति आयो त हामीसँग यहाँ x - 3/2 यो सार्यौं अब हामीसँग यो x को ठाउँमा हामीसँग यहाँ न्युमेरिकल भ्यालु छ सो के गर्ने when x is equal to 7 x लाई 7 ले रिप्लेस गरौँ सो we get यो x को ठाउँमा 7 रिप्लेस गर्यो यहाँ हेरौं यो x को ठाउँमा यो 7 रिप्लेस गर्यो भने यो x को ठाउँमा पनि हामीले यो 7 रिप्लेस गर्यौं all x are replaced by 7 अब हल गरौँ यसको f इन्भर्स 7 को भ्यालु कति छ यहाँ m दिएको छ सो m कपी गर्यौं र 7 - 3 भनेको 4/2 भयो यो m लाई सेम कपी गर्यौं 4/2 भनेको 2 ले 1 टाइम्स 2 ले यो चाहिँ 2 टाइम्स हुने भयो सो 2 आयो देयरफोर m इज इक्वल टु 2 यसरी हामी निकाल्न सक्छौं यो इन्भर्स लिएर भ्यालु दिएको बेलामा अब चाहिँ हामी इन्भर्सलाई टुङ्ग्याएर कम्पोजिट फंक्सन तिर लाग्दै छौं कम्पोजिट भनेको मेनी को मिनिङ हो सो यसको डेफिनेसन पहिला हेरौं let a function f defined from a to b and g be the function defined from b to c are two functions then the function defined from set a to set c is called composite function of f and g it is denoted by g not f x यसले भन्न खोजेको चाहिँ एउटा फंक्सन के हुन्छ भनेको यो सेट ए बाट सेट बी मा डिफाइन हुन्छ यो f ले फेरि त्यसैगरी अर्को g भन्ने फंक्सन चाहिँ b देखि c मा डिफाइन हुन्छ
जस्तै यो सेट ए हो, यो सेट बी हो, यो सेट सी हो। यसमा हामी के गर्छौं भनेको सेट ए बाट बी सम्म डिफाइन भएको फंक्सन एफ, यसले यो भनेको, र यो सेकेन्डले भनेको चाहिँ बी बाट सी सम्म डिफाइन भएको फंक्सन चाहिँ जी। यस्तो हो भने then the function defined from a to c, यो a बाट सिधै c मा लग्यो, यो चाहिँ के हो त भनेको कम्पोजिट फंक्सन हो। कम्पोजिट फंक्सन अफ यो f र g हुन्छ। यसलाई बुझाउने के गर्छौं हामी g नट f लेख्छौं। यसमा जुन चाहिँ लास्टमा फंक्सन छ त्यो सुरुमा युज भएको हुन्छ र जुन फर्स्टमा छ त्यो लास्टमा युज भएको हुन्छ। यो बुझिन्छौं। यो भयो। जस्तै यहाँ पनि हामी हेर्न सक्छौं f लाई x लाई g ले यहाँ लग्यो, यो सेकेन्ड या फर्स्ट सेटमा यो a बाट b मा लग्यो, त्यसपछि b बाट फेरि c मा चाहिँ f भन्ने फंक्सनले लग्यो भने एकैचोटी यो a बाट c मा जाँदा के हुन्छ भन्दाखेरि यो यहाँ चाहिँ f नट g हुन्छ। यो g लास्टमा छ त्यसको मिनिङ यहाँ फर्स्टमा युज भएको छ, यहाँ फर्स्टमा छ यसको मिनिङ यो सेकेन्डमा युज भएको छ। यसरी हामीले f नट g बुझ्न सक्छौं। अब हामी यसलाई फेरि अर्को न्युमेरिकल भ्यालुहरु पनि हेरौं। यसमा विशेष महत्त्वपूर्ण कुराहरु यिनै यसमै छ। यसबाट म्याक्सिमम जान्नुपर्ने कुराहरु पनि यसमै आउँछ। जस्तै हामीले यहाँ हेर्यौं भने जस्तै यो चाहिँ के हुन्छ भनेको g फंक्सन युज भएको छ। यो g फंक्सनको लागि यो डोमेन हो र यो रेन्ज हो। जस्तै यहाँ f फंक्सन छ, fx फंक्सनको लागि यो चाहिँ रेन्ज हो, सरी यो डोमेन हो, यो डोमेन हो fx को लागि र यो रेन्ज हो। यदि हामीले यसलाई यहाँबाट सिधै लैजाने हो भने यसमा के हुन्छ फाइनली यो डोमेन हुन्छ, यो रेन्ज हुन्छ। कम्पोजिट फंक्सनको अगाडि जुन सेट ए छ यो चाहिँ डोमेन भयो भनेको यो सेट सी चाहिँ रेन्ज हुन्छ। यो बी को त्यहाँ चाहिँ हुँदैन, कम्पोजिटमा काम हुँदैन। तर बुझ्नको लागि के बुझ्ने भनेको जी फंक्सनको चाहिँ यो डोमेन यो रेन्ज हो, एफ फंक्सनको लागि यो डोमेन र यो रेन्ज हो। तर कम्प्लिटमा गर्ने हो भने यो सुरुमा जी लाग्यो, त्यसकारण यसको यो चाहिँ एफ यो नट जी फंक्सन हो। यसमा चाहिँ के हुन्छ यो सेट ए चाहिँ डोमेन हुन्छ भने सेट सी चाहिँ रेन्ज हुन्छ। जस्तै हामी यता फिगरमा हेरौं, एफ भन्ने फंक्सनले यो 1 लाई यो 1 मा लग्यो, जी भन्ने फंक्सनले फेरि यो 1 लाई 1 मा लग्यो भने हामीले बुझ्ने के त भनेको यो 1 चाहिँ एकैचोटी लास्टमा गएर केमा म्याप भयो त 1 भयो। त्यसकारणले हामीसँग यो कम्पोजिट फंक्सनमा चाहिँ यो डोमेन भयो भने यसको रेन्ज कति हुन्छ त 1 हुने भयो। जस्तै यहाँ लेखेको छ यो। जस्तै यसमा 2 लाई चाहिँ 3 मा म्याप गर्यो, 3 चाहिँ 9 मा म्याप भयो। त्यसकारणले 2 कहाँ गएर फाइनली म्याप भयो त भने 9 सम्म म्याप भयो। यो 2 चाहिँ डोमेन हो, 9 चाहिँ रेन्ज हो। जस्तै 3 को 3 5 मा गयो, 5 चाहिँ 25 मा गयो। 3 यहाँ 5 मा गयो, त्यसपछि 25 मा गयो। सो हामीसँग 3 को रेन्ज चाहिँ 25 हुन्छ। त्यसैले 4 यहाँ 7 मा म्याप भयो, 7 चाहिँ फेरि 49 मा म्याप भएको भएर 4 को रेन्ज चाहिँ कति हो त 49 हुन्छ। अब हामीले बुझ्ने चाहिँ एकदम सर्टकटमा फिगर भनेको यस्तो हो। जस्तै सेट ए बाट बी मा एफ फंक्सन लाग्यो, अनि बी बाट सी सम्म जी फंक्सन लाग्यो भने ए मा भएकोलाई बी मा पुर्यायो, फेरि ट्रान्सपोर्ट गरेर फेरि ए लाई सी मा पुर्यायो भनेको हामीसँग बी चाहिँ ट्रान्सपोर्ट कम्पनी जस्तै भयो। हामीसँग यो 1 चाहिँ गएर यो 2 मा म्याप भयो। त्यसैले हामीलाई यसलाई सिंगल एउटैमा देखायो भने 1 चाहिँ यो सेट ए भयो, यो सेट सी। अब 1 कहाँ भयो
2 मा म्याप हो अनि यसमा गएर 2 चाहिँ 3 मा 3 हुँदै 1 मा चाहिँ भनेको के भयो त यहाँ यो चाहिँ 2 चाहिँ गएर 3 अनि 1 भनेको 2 पनि 2 को चाहिँ 1 मा गएर म्याप हो 1 मा गएर 3 1 मा गयो 1 बाट 2 मा गयो 3 चाहिँ 2 मा गयो 4 2 मा गयो 2 3 मा गयो भनेको 4 चाहिँ यहाँ 3 मा गएर म्याप हो यो चाहिँ कम्पोजिट फंक्सन हो बीचको हराउँछ सुरुको डोमेन र लास्टको रेन्ज मात्र बाँकी रहन्छ यसरी बुझ्न पनि हामी यहाँ सक्छौं अब अर्को हेरौं expressing composite functions in a set of order pairs and calculating range and domain of the composite function यदि हामी composite function दियो भने यसलाई order pair मा कसरी लैजाने रेन्ज कसरी निकाल्ने डोमेन कसरी थाहा पाउने भन्ने कुरामा यहाँ हेरौं यहाँ चाहिँ हामीसँग के छ यो सेट A हो यो सेट B हो यो सेट A यो सेट B र यो सेट C यसमा फर्स्टमा फंक्सन f ले A सँग B म्याप गरायो G फंक्सनले यो चाहिँ फेरि C भन्नेसँग मिलायो भने अब हामीलाई अर्डर फर्ममा चेन्ज गर्नु पर्यो भने यो 1 गएर कहाँ बस्यो त यो 1 मा है अब यसलाई अर्डर फर्ममा ल्याऊ है जस्तै फंक्सन f ले के गर्छ 1 लाई 1 मा म्याप गरायो यो फर्स्ट 2 लाई 3 मा म्याप गरायो सेकेन्ड यो 3 लाई 5 मा म्याप गरायो यो थर्ड अनि 4 लाई 7 मा म्याप गरायो यो फोर्थ जी ले हेरौं जी फंक्सनले के गर्छ 1 ले 1 मा पुर्यायो सो यो यहाँ छ त्यसपछि 3 लाई 9 मा पुर्यायो यो यहाँ छ यो 5 लाई यो 25 मा पुर्यायो यो अर्को यहाँ छ र 7 लाई 49 मा पुर्यायो यो अर्को यहाँ छ फोर्थ भयो यदि यो दुईवटा फंक्सन यसरी अर्डर पेयरमा दिएको छ भने यसलाई हामीसँग कम्प्लिट बनाउने तरिका भनेको चाहिँ अब यो ए बी हुँदै सी मा पुगेको फाइनल डिस्प्लेसमेन्ट हामी हेर्छौं ए बी मा फेरि 1 मै पुग्यो 1 फेरि 1 मै पुग्यो भनेको चाहिँ सुरुको ए र सी हामीले जब हेर्छौं यहाँ ए र सी हेर्यौं भने डोमेन 1 हुँदाखेरि हामीसँग डोमेन 1 हुँदाखेरि यसको रेन्ज कति भयो 1 हो त्यसकारणले हामी के गर्छौं यो कम्पोजिटमा चाहिँ 1,1 लेख अब हामीसँग 2 को डिस्प्लेसमेन्ट 3 हुँदै कहाँ गयो त 9 मा गयो सो 2 डिस्प्लेस टु 9 हुँदा छ हामीसँग दोस्रो के भयो त यहाँ 2 टु 9 3 हामीसँग 5 हुँदै कहाँ डिस्प्लेस भयो 25 मा गयो सो यो चाहिँ 3 को 25 मा भयो अब 4 चाहिँ डिस्प्लेस हुँदै कहाँ गयो त 7 हुँदै 49 मा गयो सो यो 4 टु 49 अब हाम्रो यो चाहिँ जी नट एफ फंक्सन भयो है यो जी नट एफ किन भयो भनेको यसमा एफ सुरुमा फंक्सन युज भएको छ त्यसकारणले यो लास्टमा हुनुपर्छ र जे लास्टमा सुरु भयो लास्टमा छ जी लास्टमा छ त्यसैले फर्स्ट हुन्छ यो जी नट एफ फंक्सन यसरी अर्डर पेयरमा लेख्न सक्छौं भने अब जी नट एफ को डोमेन भनेको चाहिँ के हुने भयो यो 1 2 3 4 हुने भयो रेन्ज कति हुने भयो रेन्ज चाहिँ यो हुने भयो 1 9 25 र 49 कहिलेकाहीँ यसलाई यस्तो नभनिकन what is the value of g naught f1 पनि भन्छ यसको मिनिङ चाहिँ g naught f फंक्सनमा 1 डोमेन हुँदाखेरि 1 डोमेन हुँदा रेन्ज कति भयो भनेको जस्तै g naught f मा यो 1 डोमेन हुँदाखेरि रेन्ज कति भयो त 1 नै हो त्यसकारणले यो आयो g naught f मा 2 डोमेन हुँदा रेन्ज कति आयो यो 2 डोमेन हुँदा कति आयो रेन्ज 9 आयो त्यसकारणले यहाँ 9 भयो सो 3 हुँदा कति आउँछ त 25 र 4 हुँदाखेरि 4 चाहिँ कति आयो त 49 त्यसकारणले यसरी पनि सोध्न सक्छ सो यो अर्डर पेयरमा यसरी दिन्छ यो दुईटा अर्डर पेयर दियो भने यसरी लेख्न सक्छौं यसलाई के गर्ने यो अर्डर पेयरलाई फर्स्टमा यसलाई फिगर फर्ममा बदल्ने त्यसपछि हामीसँग डोमेन र रेन्जलाई म्यापिङ गरेर यहाँ कपी गर्ने त्यसपछि डोमेन थाहा पाइन्छ रेन्ज थाहा भइहालिन्छ
सो यो पनि सिस्टम त्यो डोमेन र रेन्ज थाहा भए चाहिँ इनपुट र आउटपुट कन्डिसन भनेको इनपुट भनेको डोमेन हो भने आउटपुट भनेको रेन्ज हो। यसलाई याद गर्न सकिन्छ। अब म्यापिङ डायग्राम फेरि हेरौँ। ड्रइङ एरो डायग्राम फर कम्पोजिट फङ्सन। जस्तै हामीसँग एक्जाममा यो क्वेसन दियो भने गर्ने तरिका हेरौँ। ए फङ्सन एफ 1,1 2,3 3,5 4,7 and function g is 1,1 3,9 5,25 and 7,49 are two functions. Find g not f by drawing arrow diagram. यसले के भन्यो? यसले पहिला ड्र गर्न भन्यो। अब यहाँ चाहिँ के बुझ्ने भनेको हाउ टु ड्र इट्स अल्सो भेरी इम्पोर्टेन्ट। यसमा चाहिँ ड्र गर्न जान्नु पर्यो पहिला। यसले ड्र गर्ने भन्छ फर्स्टमा हेर्ने कुन फङ्सन चाहिएको छ। जी नट एफ लास्टमा के छ एफ, त्यस कारणले फर्स्टमा एफ फङ्सन लगाउने। अनि हामीसँग जी भयो, यसलाई लगाएर यहाँ जी राख्ने। यसलाई हामीले राख्यौँ एफ। अब हामीले एफ फङ्सनलाई पहिला सल्भ गरौँ। यो 1 इनपुट हुँदाखेरि आउटपुट 1 छ, त्यस कारणले यहाँ 1 लेखेर यहाँ 1 लैजाने एरो देखाउने। अनि अर्को 2 इनपुट भएपछि 3 आउटपुट हुन्छ, सो 2 लाई लगाएर 3 मा एरो लगाउने। त्यसपछि 3 इनपुट हुँदा 5 आउटपुट हुन्छ, सो 3 लाई लगाएर 5 मा एरो लगाउने। सो 4 इनपुट हुँदा 7 आउटपुट हुन्छ, त्यसैले 4 लाई 7 मा लगाएर म्यापिङ गर्ने। हामीसँग अब एफ फङ्सनको काम सिद्धियो। अब हामी जी मा जान्छौँ। अब यहाँ के छ 1 इनपुट हुँदा आउटपुट 1 हुन्छ। अब हामी 1 कहाँ छ हेरौँ, यहाँ छ। 1 कहाँ जानुपर्ने, 1 मा जानुपर्ने। यो फर्स्ट सिद्धियो। अनि 3 चाहिँ 9 मा जान्छ। अब 3 खोजेर 3 लाई 9 मा एरो लगाउने, यो पनि पालो सिद्धियो। 5 25 मा पुग्छ भनेको 5 लाई लगाएर 25 मा पुर्याउने। त्यस्तै 7 आउटपुट कति छ, 7 को आउटपुट 49, 7 मा लगाएर 9 बनाउने। यति भए चाहिँ हामीसँग सिद्धियो। र जी नट एफ लेख्नु पर्यो भने चाहिँ हामी सुरुको इनपुट 1, त्यसको डिस्प्लेस भ्यालु 1 को फाइनली कति छ 1, त्यसैले यसलाई 1,1 यहाँ लेख्छौँ। अब हामी यसको सेकेन्ड डोमेन 2 को हेरौँ। 2 कहाँ गएको छ, 3 हुँदै 9 मा गएको छ, सो 2 चाहिँ कहाँ म्याप भयो त हामीसँग 9 मा म्याप भयो, त्यसकारण 2,9 लेख्यौँ। अब हामी 3 डोमेन हुँदा यसको रेन्ज कति हुन्छ भनेको 5 हुँदै फाइनली यो 25 मा गएको छ, सो यो भयो। अनि लास्टको 4 चाहिँ 7 हुँदै फाइनली यो 49 मा गएर बसेको छ, सो 49। यसरी फर्स्टमा हामी म्यापिङ डायग्राम अथवा एरो डायग्राम बनाउँछौँ। त्यसमा भएको डोमेन र यो रेन्ज, यो रेन्ज भयो, यो डोमेन भयो, यो दुईटालाई हामी अर्डर पेयर फर्ममा लेख्छौँ। यसरी लेख्यो भने हामीसँग यस्तो सल्भ हुन्छ। यो चाहिँ अधिकांश एसईमा सोधिरहेको जस्तो देखिन्छ यसलाई। यो क्वेसनले चाहिँ सोधेको छ, हामीसँग निकैचोटि भेट्न सक्छौँ तपाईँ विभिन्न क्वेसन सेटमा हेर्नुभयो भने। अब हामीसँग चाहिँ 2वटा भन्दा बढी फङ्सनलाई मर्ज कसरी गर्ने विदाउट युजिङ म्यापिङ डायग्राम, त्यो चाहिँ हामी विचार गर्छौँ। जस्तै यहाँ क्वेसन हेरौँ। इफ fx is equal to 2x and gx is equal to x plus 1 यो दिएको छ। अब हामी यसलाई यो फर्स्ट फङ्सन, यो सेकेन्ड फङ्सन हो भने अब हामीसँग अर्को जी नट एफ एफ नट जी कसरी निकाल्ने र त्यसमा भ्यालु इनपुट गर्नु पर्यो भने भ्यालु कसरी इनपुट गर्ने भन्ने बारेमा छलफल गर्छौँ। यो चाहिँ जहिले पनि हामीसँग भ्यालु इनपुट गर्ने कन्डिसन भनेको चाहिँ सधैँ हामीले कम्पोजिट निकालिसकेपछि हो। कम्पोजिट फङ्सनको मिनिङ चाहिँ मल्टिप्लाइङ अथवा कम्बाइनिङ 2 अर मोर फङ्सन पनि हो। एकै ठाउँमा 2 वा 2 भन्दा बढी फङ्सनलाई मिसाउने भन्ने बुझिन्छ। अब यसको स्टेप वाइज हामी छलफल गर्छौँ। फर्स्टमा हामीसँग यो निकाल्नु पर्ने भयो जी नट एफ, त्यहाँदेखि त्यो सार्यौँ। हाम्रो फर्स्ट स्टेप भनेको चाहिँ यो स्मल ओ छ, हामी नट भनिरहेको छौँ त्यसलाई जी नट एफ, त्यसलाई हामीसँग एउटा ब्र्याकेटको फर्ममा चेन्ज गर्नुहोस्। यो ब्र्याकेटको फर्ममा चेन्ज गर्नुहोस्। हाम्रो फर्स्ट स्टेप भनेको यो हो। अब ब्र्याकेट भित्र के छ, एफएक्स छ नि, एफएक्स को भ्यालु हामीसँग गिभन छ, रिप्लेस गरिदिनुहोस्। जी सेम राख्नुहोस्, एफएक्स को भ्यालु चाहिँ
2x छ। अब हामीलाई गिभन चाहिँ gx थियो, यो गिभन थियो, तर हामीलाई यहाँ बीचमा के चाहिन्छ, x चाहिएन। x को ठाउँमा के चाहिन्छ, 2x चाहिने भएर के गर्छौं हामी, यो फंक्सनमा x भएको ठाउँमा 2x ले रिप्लेस गर्छौं। जस्तै यो x थियो, x को ठाउँमा के भयो त, अब 2x रिप्लेस भयो, +1 को +1 नै छ। सो हामीले स्टार्टिङ g नट f बाट गर्यौं, फाइनली यसको आन्सर कति भयो त 2x + 1 आयो। 2x + 1 आयो। यसको यो चाहिँ कम्पोजिट फंक्सन यार इन भयो। इन भयो यसरी। अब हामीले यो चाहिँ कम्पोजिट फंक्सन अफ f एन्ड g नट f निकाल्यौं। जस्तै हामी क्वेशनमा चाहिँ g नट f 2 पनि निकाल्न दिएको भएर के गर्छौं भन्दाखेरि यहाँ यो g नट f आइसकेपछि यो x को ठाउँमा जति चाहिने हो त्यसलाई रिप्लेस गर्छौं। सो नाउ रिप्लेसिङ x by 2 भन्छौं। यहाँ x को ठाउँमा 2 राख्यौं, यो x पनि 2 हुने भयो। सो 2 × 2 4 + 1 ले 5 हुन्छ। विशेष गरी हाम्रो सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो लाइनमा छ। जस्तै हामीसँग gx यहाँ छ, यो x + 1 भयो। अब यसले के भन्छ भनेको रिप्लेसिङ x by 2x भनेको यो x को ठाउँमा पनि 2x राख्ने, यो x पनि 2x राख्ने। अब हामीसँग कति बन्छ, यो रिप्लेस गर्दाखेरि यो 2x बन्यो भने यता भएको यो x पनि 2x भएको छ, +1 न्युमेरिकल चेन्ज हुँदैन, यो भयो। जस्तै अब हामीले यो g2x को भ्यालु चाहिँ यहाँबाट यो 2x + 1 यहाँ रिप्लेस गरेर आएको हो, यसलाई सार्छौं। अब हामी अगाडि अर्को हेरौं, f नट g प्रोसेस त्यही हो। पहिला के गर्नुस्, ब्र्याकेट राख्दिनुस्, नट को ठाउँमा ब्र्याकेट राख्दिनुस्। त्यसपछि gx को भ्यालु जति छ गिभन त्यसलाई कपी गर्नुस्, gx = x + 1 यो कपी गर्यौं। अब हामीलाई फंक्सन f मा चाहियो, हामीसँग गिभन के छ, fx = 2x। मैले अघि भने जस्तै f यो x हो, यो 2x छ। अब हामीलाई चाहिएको के हो त, f को ब्र्याकेटमा x + 1। सो अब यो x लाई र यो x दुवैलाई के गर्छौं त भने रिप्लेसिङ बाइ x - 1। अब हामीले यो दुवैलाई रिप्लेस गर्दाखेरि x इज रिप्लेस्ड बाइ x + 1 यहाँ राखेपछि यो 2x को यो 2 को न्युमेरिकल नो चेन्ज, यो x पनि त रिप्लेस गर्नु पर्यो नि। सो यसको ठाउँमा कति हुन्छ, x + 1। अब यो f x + 1 को भ्यालु कति भयो त, 2 ब्र्याकेट x + 1 त्यो यहाँ आएको छ। 2 ले ब्र्याकेट ओपन गर्ने, 2 × x + 2 × 1 2 भयो। अब हामीलाई यहाँ चाहिँ g नट f 0 निकाल्नु दिएको भएर जति नम्बर चाहिन्छ सो x लाई त्यसैले रिप्लेस गर्यो भने यो x को ठाउँ पनि 0 आयो, यो x को ठाउँ पनि 0 आयो। सो f नट g 0 भनेको 2 × 0 + 2 भनेको 2 भयो। यो चाहिँ हाम्रो कम्पोजिट फंक्सन निकाल्ने तरिका हो। अब कम्पोजिट निकाल्ने, अब हेरौँ अघिको मेन चाहिँ हामीले इन्भर्स निकाल्न जानेपछि र कम्पोजिट निकाल्न जानेपछि अलमोस्ट क्वेशनहरु सल्भ हुन्छ। अब एउटा थप हामीसँग यसमा एक्जाम्पल हेरौँ। हामीसँग यहाँ भएको कुरा, इफ fx = fx = 2x + 3 and gx = x + 2, find g नट of f इन्भर्स x र f नट g इन्भर्स x। यो इन्भर्स चाहिँ f को मात्रै हो, यो इन्भर्स g को मात्रै हो। यदि होल हामीलाई दिनु पर्यो भने चाहिँ उले पुरै दिनु पर्यो भने चाहिँ के गर्छ भनेको f नट g यसरी ब्र्याकेट दिन्छ र पावर -1 गरेर हामीलाई यसमा होल इन्भर्स
यसरी x दिन्छ। यसको मिनिङ चाहिँ f नट g निकालेर इन्भर्स निकाल्नु भनेको बुझ्नुपर्छ। जस्तै यो माथि दिएकोमा चाहिँ यो चाहिँ छुट्टी छुट्टी f को मात्रै हो, यो g को मात्रै हो। अघि जस्तै के छ g र f इन्भर्स को कम्पोजिट गर्नुपर्ने छ। यसमा f र g इन्भर्स को कम्पोजिट गर्नुपर्ने छ। यदि हामीसँग इन्भर्स दिएको छ भने पहिला हामीले यसमा इन्भर्स निकाल्छौँ। इन्भर्स निकाल्ने प्रोसेस हामीले छलफल गरिसकेका छौँ। अब हामीले इन्भर्स निकाल्ने प्रोसेस चाहिँ यो अघि जस्तै हो। पहिला लेट गर्ने y इन्टरचेन्जिङ x एन्ड y गर्छौँ। सो इन्भर्स निकाल्छौँ। अब इन्भर्समा कहिलेकाहीँ तपाईँलाई भ्यालु चेक गर्ने सिस्टम पनि म भनिदिन्छु। यो 2x + 3 छ भने यो x लाई x नै सार्नुहोस्। अनि यसमा एडिसन र सब्ट्र्याक्सन जुन दिएको छ साइनलाई अपोजिट गरिदिनुहोस्। यो प्लसलाई माइनस गरिदिनुहोस्। न्युमेरिकल सेम हुन्छ। अब त्यसपछि मल्टिप्लाई या डिभाइड छ हेर्नुहोस्। मल्टिप्लाई भए त्यसलाई डिभाइडमा राख्नुहोस् र डिभाइड भए मल्टिप्लाईमा। जस्तै यो के छ यहाँ 2 सँग मल्टिप्लाईमा छ। अब यसलाई डिभाइडमा राख्नुहोस्। सो यो चाहिँ तपाईँको इन्भर्स। यसरी आन्सर तपाईँले आफै गेस गर्न सक्नुहुन्छ। सो इन्भर्स निकालिसकेपछिको प्रोसेस हेरौँ हामी। अब यहाँ f नट g नट f इन्भर्स x छ। फर्स्ट रुल हाम्रो के हो त भनेको यो नटको ठाउँमा ब्र्याकेट राख्ने नै हो। ब्र्याकेट राखेपछि ब्र्याकेटभित्र के छ f इन्भर्स x छ। f इन्भर्स x को भ्यालु कति छ त भनेको x - 3/2 यो रिप्लेस गर्ने। अब हामीलाई यहाँ दिएको छ gx = x + 2। हामीलाई निकाल्नु पर्यो g को ब्र्याकेटमा यति। सो अब के गर्छौं यो x लाई चाहिँ रिप्लेस बाइ x - 3/2 गर्छौं। सो यो x लाई रिप्लेस गर्दा यो बन्यो। यो x लाई रिप्लेस गरेर यो भ्यालु राख्दा यो बन्छ। सो यो रिप्लेस गरेपछिको अब एलसीएम लिनुहोस्। यो 2 × 2 4 हुने भयो। सो x - 3 + 4/2। सो यसलाई सल्भ गर्नु x + 1 यो -3 + 4 ले +1 हुन्छ /2। यो चाहिँ कम्पोजिट निकाल्ने तरिका यहाँ निकाल्यो। यसै गरी हामी अब अर्को हेरौँ। यसमा चाहिँ हामीले निकाल्न पर्यो f नट g इन्भर्स। पहिला g इन्भर्स निकालिन्छ। सो gx लाई लेट y गर्यो। सो यो प्रोसेस अघि जस्तै हेर्नुहोस् यहाँ x + 2 छ। सो x पहिला लेख्ने। यसलाई हामी पहिले आन्सर गेस गर्ने तरिका मैले भने। सो त यहाँ जे छ x लेख्नुहोस्। पहिला प्लस माइनसलाई अपोजिट गर्नुहोस्। प्लस छ सो माइनस हो। अब मल्टिप्लाई भएको नम्बर यहाँ केही पनि छैन। मल्टिप्लाई 1 छ। सो डिभाइड बाइ 1 गर्नु जरुरी छैन। सो यसको कति भयो इन्भर्स x - 2 हो। यसरी निकाल्न सक्छौं हामी यो। अब यो इन्भर्स निकालिसकेपछि सेम प्रोसेस पहिला f नट g सारौं। नटको ठाउँमा हामी ब्र्याकेट राख्छौं। अनि ब्र्याकेट आइसकेपछि यो इन ब्र्याकेट भित्र जे छ त्यसको भ्यालु जस्तै g इन्भर्स भनेको x - 2 छ यहाँ। त्यो हामीले भ्यालु रिप्लेस गर्यौं। यसको भ्यालु यहाँ रिप्लेस गर्यौं। अब हामीलाई f मा चाहिन्छ। तर हामीसँग बिग गिवन छ क्वेशनमा के fx = 2x + 3। अब यसमा हामीलाई चाहिँ यो x को ठाउँमा कति रिप्लेस गर्नु पर्यो त x - 2। सो x लाई हामी के गर्छौं x - 2 रिप्लेस गर्यौं। सो यो 2 को चाहिँ 2 सेम कपी भयो। x को ठाउँमा x - 2 हामीले रिप्लेस गर्यौं र +3 यही छ। मल्टिप्लाई गर्नुहोस् 2x - 2 - 4 भयो +3। सो 2x - 1 भयो। यो चाहिँ इन्भर्स यो कम्पोजिट फंक्सन हो यसको। यसरी कम्पोजिट निकाल्ने हामी काम गर्न सक्छौं। यसलाई अलि छिटो हो भने यसलाई पज गर्दै हेर्नु होला। बिस्तारै प्रयास गर्नु होला। केही समयमा समस्या भएमा फेरि कम्प्लेन या कमेन्टमा के गर्नु होला हामी फेरि गर्नेछौं। अगाडि बढौं। अब अर्को यसमा एउटा छ जस्तै भ्यालु निकाल्ने कन्डिसन भ्यालु अफ x निकाल्नु पर्ने कन्डिसन दियो भने जस्तै हामीसँग यहाँ गिवन पार्ट हेरौं fx = 4x fx = 4x - 17 and gx = 2x + 8/5 and f not f x = g इन्भर्स x। हामीसँग फंक्सन पनि दियो दुईवटा र त्यसको रिलेटेड पनि छ f not f र g इन्भर्स x बराबर छ भने
x को भ्यालु कति हुन्छ भनेर सोध्यो। यसको लागि के गर्ने भन्दाखेरि हामीसँग दुईटा फंक्सन दिएको भएर हामीलाई जुन सजिलो हुन्छ पहिला इन्भर्स निकाले पनि हुन्छ अथवा f नट f निकाले पनि हुन्छ। हामीसँग इन्भर्स निकाल्नलाई हामी पहिला छोटो भएर हामी इन्भर्स निकाल्छौं। सो g इन्भर्स निकाल्दाखेरि gx कपी गर्यौं। सो gx लाई लेट y गर्यौं। सो इन्टरचेन्जिङ x एन्ड y इन्टरचेन्ज गर्ने प्रोसेस हामी इन्भर्समा गरे जस्तै हो। अघि मैले त्यही भने नि हामीसँग इन्भर्सलाई राम्रोसँग जानियो र कम्पोजिटलाई राम्रोसँग जानियो भने त्यो दुईवटा क्वेशनले चाहिँ हामी अलमोस्ट सबै सल्भ गर्न सक्छौं। केही एक्सेप्सन बाहेक त्यो एक्सेप्सन हामी छलफल गर्न सक्छौं। अब हामी अगाडि हेरौं। f इन्भर्स हामीले निकाले यति आयो हामीसँग। त्यो आइसकेपछि यो हाम्रो सेकेन्ड पार्टको भ्यालु आयो। फर्स्ट पार्ट निकालौं f नट f। f नट f को फर्स्ट प्रोसेस नटलाई ब्र्याकेट हटाउने। fx को भ्यालु राखौं हामी यहाँ एउटा ब्र्याकेट कम भएको छ। fx को भ्यालु यति राख्यौं। अघि जस्तै अब के भयो भनेको हामीसँग गिवन चाहिँ fx इज इक्वल टु 4x - 17 छ। तर हामीलाई चाहियो के त f ब्र्याकेटमा 4x - 17। सो त्यसकारण x को ठाउँमा रिप्लेस गर्छौं यो। जस्तै यो x को ठाउँमा रिप्लेस 4x - 17 गर्दा यही आउने हो। अनि यो x को ठाउँमा रिप्लेस गर्यो भने 4 ब्र्याकेट बाहिर छ। अनि x को भ्यालु चाहिँ हामीले रिप्लेस गर्यौं 4x - 17। यो -17 सेम कपी भयो। यसलाई ओपन गर्ने 16x - 68 - 17 यसलाई सम गरौँ, सिम्प्लिफाई गरौँ 16x - 85। अब हामीसँग इन्भर्स पनि आइपुग्यो र f नट f पनि आइपुग्यो। अब हामीलाई अकर्डिङ टु गिवन क्वेशन के भन्छ भनेको f नट f x इज इक्वल टु g इन्भर्स x। f नट f को भ्यालु राखौं। यो हामीसँग यो भ्यालु यहाँ राख्यौं भने g इन्भर्स को भ्यालु यहाँ छ हामीसँग। यसलाई लएर यहाँ चाहिँ राख्यौं। अब यसलाई क्रस मल्टिप्लाई गरौँ 16 इन्टु 2 32 माइनस 85 इन्टु 2 -170 इज इक्वल टु 5x - 8। x लाई एकैपल्ट ल्याउँ, यो 5x लाई अगाडि ल्याउँ माइनस हुन्छ। सो 32x - 5x इज 27x। यो -170 लाई पछाडि लैजाउँ, इट विल बी प्लस 170 एन्ड -8 भनेको 168 हुन्छ। सो युज यो क्याल्कुलेटर, यो 27 लाई उता डिभाइड गर्नुहोस्, यो 6 आउँछ। सो हामी अन्तिममा के भन्न सक्छौं भ्यालु अफ x इज 16 इन दिस कन्डिसन। सो यस्तो खालको क्वेशन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। भ्यालु अफ x निकाल्ने अथवा कहिलेकाहीँ के देला कहिले m देला। दिस इज द मोस्ट इम्पोर्टेन्ट क्वेशन भन्नुभए पनि हुन्छ यसलाई अरु क्वेशन सल्भ गर्नको लागि। सो अब अर्को नेक्स्ट हेरौँ। If fx is equal to 2x - 4, then prove that f not f inverse is an identity function. यो पुरै यो फंक्सन चाहिँ आइडेन्टिटी हो भनेको मिनिङ के हो x इनपुट गर्यो भने आउटपुट पनि कति आउने x नै हुने। 5 इनपुट गर्यो भने आन्सर पनि 5 आउने। सो हामी फर्स्टमा के गर्छौं यो f इन्भर्स निकाल्छौं 2x - 4 छ। यसको इन्भर्स निकाल्ने प्रोसेसले यो छ पहिला लेट y गर्यौं इन्टरचेन्जिङ x एन्ड y। सो यो भयो y लाई अर्को साइडमा राख्ने x र न्युमेरिकल हो अनि y आयो। आफ्टर चेन्जिङ द इन्टरचेन्जिङ x एन्ड y दिस y विल बी इन्भर्स। सो इन्भर्स आइपुग्यो यो इन्भर्स आइपुग्यो। अब हामी यसमा कम्पोजिटमा जान्छौं। यो नटलाई हटाएर ब्र्याकेट राख्यौं पहिला, त्यसपछि यो f इन्भर्स को भ्यालु यहाँ राख्यौं। सो हामीसँग गिवन क्वेशनमा चाहिँ फंक्सन f यति गिवन छ, तर हामीलाई f को ब्र्याकेटमा कति चाहियो x + 4/2। त्यसकारणले यो x y लाई के गर्ने रिप्लेस बाइ x + 4/2 गर्ने। सो यो x को ठाउँमा रिप्लेस गरेर यही आयो। सो यो x रिप्लेस गर्दाखेरि 2 ब्र्याकेटमा x को ठाउँमा कति हुने हो x + 4/2 - 4 यही माथि एउटा कपी नै हो। सो अब यसलाई यो मल्टिप्लाईमा भएको भएर यो 2 र यो 2 लाई काट्दियौं। सो यहाँ x + 4 यहाँ बाँकी रह्यो -4, यो +4 र -4 पनि काट्यो, बाँकी के भयो x। अब हामीसँग यहाँ इनपुट के छ x, आउटपुट कति आयो x नै छ। सो इनपुट x हाल्दा आउटपुट x आयो। व्हेन वी इनपुट डोमेन x छ, त्यो आउटपुट हाम्रो रेन्ज कति आयो x नै आयो। सो यो कन्डिसन चाहिँ हाम्रो के हो त
आइडेन्टिटी फंक्सन हो. सो f not f इन्भर्स x इज आइडेन्टिटी फंक्सन. प्रुभ यसरी यो प्रुभ गर्न सक्छौं. अब हेरौं. अब यसमा चाहिँ हामीसँग कम्पोजिट फंक्सनको एउटा पाटो दिएको छ. If fx is equal to 3x plus 5 and f not gx is equal to 7x minus 1 upon 3, find gx. यसमा f not g दियो, fx दियो, निकाल्न के भन्यो? gx निकाल्न भन्यो. यो gx निकाल्न भन्यो. सो अब यसलाई हामीले गर्न मिल्ने कुरा चाहिँ के हो भनेको कम्पोजिट दियो नि. सो लेट्स स्टार्ट फ्रम कम्पोजिट. हामीले यहाँ के गर्यौं भनेको निकाल्न पर्ने gx लाई हामी y लेट गर्यौं. सो यो छोटो बनाउनलाई y लेट गरेको. y लेट नगर्दा पनि गर्न सकिन्छ. सो बट इट विल बी इजी. सो f नट gx दियो. हामीसँग f नट g लाई पहिलो प्रोसेस के हो भनेको यो नट हटाएर ब्र्याकेट राख्ने. फर्स्ट कन्डिसन. त्यसपछि f नट g को भ्यालु हामीसँग छ 7x minus 1 upon 3. त्यही कपी गरे हामीले क्वेशन त्यही कपी. अनि f ई छ यो ब्र्याकेट भित्र gx को भ्यालु हामी कति गर्यो त लेट गरेको छ नि y. सो y लेख्यौं. अब हामीसँग यहाँ fy चाहियो. हामीसँग गिभनमा के छ त fx is equal to 3x plus 5 छ. सो अब हामीलाई y चाहिने भएर के गर्छौं x is replaced by y भन्दा कति हुने भयो त भनेको रिप्लेस गरे नि यो f हुने भयो, यो y हुने भयो. त्यसपछि यहाँ यो 3 हुने भयो, x को ठाउँमा y हुने भयो प्लस यो गरेर यहाँ 5 हुने भयो. सो अब fy को भ्यालु कति आयो त भनेको 3y plus 5. सो त्यसैलाई यहाँ हामीले लेखौं. सो अब यसलाई के गर्छौं भनेको हामीसँग gx निकाल्नु छ. gx चाहिँ के हो त y हो. अब हामीलाई सिम्प्लिफाई गरेर y को भ्यालु निकाल्न खोज्छौं. सो यो 15 लाई अगाडि लाग्यौं. -15 र -1 ले -16 भयो र यो 9 लाई यहाँ डिभाइड गर्दियौं. सो y भनेको कति हो त 7x - 16 upon 9 भयो. अब y के लाई लेट गरेको gx लाई. देयरफोर gx is equal to 7x - 16 upon 9 हुने भयो. हामी अब यहाँ हेर्न सक्ने भयौं. यसरी हामीले यो क्वेशन पनि सिध्यायौं. अब हामी अगाडि बढ्छौं. यसरी हाम्रो अलमोस्ट सकेसम्म धेरैवटा प्रब्लमहरु आइडियाजहरुलाई गेन गर्ने हिसाबले मैले यो भिडियो बनाएँ. लाग्छ यो भिडियो केही फ्रुटफुल भयो होला. यति हेरिसकेपछि यो तपाईलाई मन पर्यो भने लाइक र शेयर गर्नुहोला र आफ्नो साथीहरुमाझ पुर्याउनुहोला. अभिभावक हुनुहुन्छ भने आफ्ना छोराछोरी मार्फत पुर्याइदिनु होला. र केही यसमा समस्या रहे कमेन्टमा लेख्नु होला. र यहाँहरुलाई कुनै विषयसँग सम्बन्धित म्याथ, अप्सनल म्याथ सम्बन्धित टपिक्स यस्तो चाहिँ बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने हामीलाई कमेन्टमा लेख्नु होला. हामी त्यसलाई भिडियो बनाएर हाल्ने छौं. यो अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद.